कानुन चाहिँ सबैलाई नै थाहा हुनुपर्छ होइन, अहिलेको कानुनमा, अहिलेको समयमा प्रत्येक व्यक्तिलाई चाहिँ कानुनबारे चाहिँ ज्ञान चाहिँ हुनैपर्छ। केही पनि कुरा गर्दाखेरि हामीलाई कानुन चाहिँ जहीँ पनि चाहिन्छ नै क्या, जे कुरा गर्दा पनि हामीलाई कानुनको चाहिँ आवश्यकता पर्छ नै। त्यही भएर कानुन चाहिँ सबैले नै पढ्नुपर्छ होला। 12 फर्स्ट डे हो, अब फर्स्ट डे मात्रै भन्न सकिँदैन अब 12 क्लास कस्तो हुन्छ भनेर, तर फर्स्ट डेमा चाहिँ ठिकै हुँदैछ। हरिकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक, फोन नम्बर 9813870। दर्शकबिन, किरातीश्वर माध्यमिक विद्यालयमा आएको छौँ। योगेन्द्र पालुवा पिएचडी पनि हुनुहुन्छ उहाँ। योगेन्द्र पालुवा प्रधान अध्यापकसँग हामी कुराकानी गर्छौँ। दर्शकबिन, विशेष गरी यी स्कुलले चाहिँ ल सम्बन्धी अथवा कानुन सम्बन्धी यहाँ पढाइ हुँदो रहेछ, त्यस कारणले यो सालको एसइई जब पास गरेका विद्यार्थीहरू यसमा पढ्न चाहे भने शुल्क पनि कम भनेर यो धरान 19 हामी उहाँ प्रधान अध्यापकसँग कुराकानी गर्न लागिरहेछौँ। 12 नि राम्रै हुन्छ भन्ने आशा चाहिँ छ। अब कानुन त प्रत्येक मान्छेले अहिले पढ्नुपर्ने आवश्यकता देखियो, वार्ड सदस्यदेखि अध्यक्ष सम्पूर्ण अझै गाउँ गाउँमा जति पनि हामी छौँ होइन, सानो व्यवसाय गर्नेले कानुन पढ्नु आवश्यकता देखियो। हजुर, कानुन चाहिँ सबैलाई नै थाहा हुनुपर्छ होइन, अहिलेको कानुनमा, अहिलेको समयमा प्रत्येक व्यक्तिलाई चाहिँ कानुनबारे चाहिँ ज्ञान चाहिँ हुनैपर्छ भन्ने चाहिँ लाग्छ होइन। अब हामीलाई कुनै पनि अब केही पनि कुरा गर्दाखेरि हामीलाई कानुन चाहिँ जहीँ पनि चाहिन्छ नै क्या, जे कुरा गर्दा पनि हामीलाई कानुनको चाहिँ आवश्यकता पर्छ नै। त्यही भएर कानुन चाहिँ सबैले नै पढ्नुपर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। वास्तवमा लमा र कानुन व्यवसायमा कस्तो कस्तो चिजहरू यहाँनिर हुन्छ र कस्तो सुविधा असुविधा छ र के छ भन्ने कुरा म स्वयं हाम्रो योगेन्द्र पालुवा सरसँग कुराकानी गर्छु। दर्शकबिन, भिडियो अन्तिमसम्म यदि सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, अहिले हामी धरान 19 किरातीश्वर माध्यमिक विद्यालयमा आएको छौँ। नमस्ते सर। नमस्कार दर्शक दीर्घा सबैलाई, म विद्यालय तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हजुर, र 2080 सालको एसई उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई म बधाई तथा शुभकामना दिँदै, फेरि यो साउन 23 गतेदेखि ग्रेड वृद्धिको परीक्षा पनि हुँदैछ, त्यो ग्रेड वृद्धिमा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि सफलताको अग्रिम शुभकामना टक्र्याउन चाहन्छु। यो स्कुलको चाहिँ तपाईँ प्रधान अध्यापक? हजुर, प्रधान अध्यापक। र यहाँले अघि जिज्ञासा राख्नुभएको जुन विषयहरू थिए होइन, हाम्रो विद्यालय गत वर्षदेखि कक्षा 11 र यो वर्षदेखि कक्षा 12 प्रवेश गर्दैछ, र अहिले चाहिँ अब विद्यालयको तह दुईवटा तह भइहाल्यो होइन, एउटा आधारभूत तह बेसिक लेभल भयो, जहाँ चाहिँ 8 कक्षासम्मको विद्यालयको तहलाई चाहिँ बेसिक लेभल भनिन्छ, त्यो आधारभूत तह भयो। 9 देखि 12 चाहिँ माध्यमिक तह भयो होइन, र अहिले चाहिँ ती माध्यमिक विद्यालयहरूले 12 कक्षासम्म जुन पढाउँछन् ती पढाउने विद्यालयहरूले चाहिँ अहिले आफ्नो आफ्नो विषयहरू छान्नुपर्छ। पहिला जसरी 9-10 हामी ऐच्छिक विषय छान्छौँ, त्यसै गरी अहिले 11-12 पनि ऐच्छिक विषयहरू छान्नुपर्छ। अहिले फ्याकल्टीको रूपमा चाहिँ लिइँदैन, त्यो ऐच्छिक विषयको रूपमा लिइन्छ। साइन्स विषयहरू पढाइ हुने हो कि अब व्यवस्थापनका विषयहरू पढाइ हुने हो कि कानुनको शिक्षाको अथवा विभिन्न विषयहरू, अहिले सिलाइ बुनाइदेखि होटल म्यानेजमेन्ट सबै विषयहरू चाहिँ स्कुलले छान्न सक्छ, तर त्यसको लागि स्कुलमा विद्यालयको पूर्वाधारहरू हुनुपर्छ। पूर्वाधार र अब समयको माग अनुसारका विषयहरू हुन्छन् होइन, त्यसले गर्दाखेरि अब हामीले चाहिँ कक्षा 11-12 दुईवटा विषय छानिरहेका छौँ। हामीले एउटा कानुनको विषय ल र अर्को चाहिँ व्यवस्थापन म्यानेजमेन्ट दुईवटा विषय छानेको छौँ। हाम्रो प्रस्तावित चाहिँ एजुकेसन भन्छ, आउँदो वर्षदेखि एजुकेसन चलाउँछौँ। र अघि जुन कानुनको जोड गर्नुभयो, हामीले कानुन विषयलाई र व्यवस्थापन विषयलाई किन जोड गऱ्यौँ भन्दाखेरि, अब यो चाहिँ भनेको अध्ययन गर्नको लागि पनि अलिकति शुल्क कम खर्चिलो विषयहरू र कानुनको विषय चाहिँ वार्ड सदस्यदेखि अध्यक्षले पनि हजुर त्यो पढ्नु जरुरी छ। हजुर, ठिक कुरो उठाउनु भयो। अहिले कानुनलाई चाहिँ के भनिँदो रहेछ भन्दा, अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ है, कानुनको अज्ञानता चाहिँ क्षम्य हुने छैन भन्छ। मलाई कानुन थाहा छैन भनेर चाहिँ मान्छे मुक्त हुँदैन, उसले कानुनी कारवाही हुन्छ। त्यसले गर्दा प्रत्येक नागरिकलाई चाहिँ कानुनको ज्ञान हुन जान्नै पर्यो। र अब अहिले 753 पालिका राज्यको अहिले जुन संरचना, 753 पालिका होइन 75 जिल्ला छ, त्यस पछाडि त अब वडाको सङ्ख्या त अब हजारौँ भइहाल्यो। भनेपछि अब प्रत्येक गाउँपालिका, अब नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूको
उपमेयर अथवा नगर उपप्रमुख र उपाध्यक्षहरू चाहिँ न्यायिक समितिको संयोजक हुन्छन् क्या अहिले अहिलेको व्यवस्था संविधानले पनि त्यसले गर्दाखेरि अब त्यस्ता जिम्मेवार मान्छेहरूमा पनि झन् कानुनको जानकारी हुनु पर्यो. प्रत्येक वडा कार्यालयहरू अहिले त अब पहिलाको गाउँपालिकाभन्दा ठुल्ठुलो वडा कार्यालयहरू छन्. त्यहाँ तपाईँको कानुनी परामर्श दिने मान्छे कानुनका जानकार लेखापढी गर्ने मान्छेहरू वार्ड पनि चाहियो र राज्यको विभिन्न निकायमा पनि कानुन सम्बन्धी एउटा दक्ष योग्य नागरिकहरू चाहिँ खाँचो छ अहिले है. अब राजनीति गर्ने मान्छेले चाहियो त्यो हिसाबले चाहिँ हामीले चाहिँ कानुनको अलिकति उपाध्येयता र महत्त्व र आवश्यकता चाहिँ बढी खड्केको कारणले हामीले 11 कक्षामा कानुनको विषय 11-12 राख्यौँ. यो चाहिँ ठ्याक्कै सरकारी स्कुल हो. यो सरकारी स्कुल हो. अब तपाईँको ठ्याक्कै कानुन विषयमा अहिले एसई दिएर बसिराख्नुहुने भाइ बहिनीहरू हुनुहुन्छ. कसैले त अब विदेश जान्छु भनेर सोचेर चाहिँ अलिकति राम्रो तरिकाले पढ्छु भन्छ. कसैले पनि कसैले चाहिँ अब म जागिर खान्छु नेपालमै यहीँ नै चाहिँ म राजनीति गर्छु हरेक कुरामा चाहिँ यहीँ पौठा चौकी खेल्छु भनेर चाहिँ अब सरकारी स्कुलमा पनि पढ्छ. राम्रो चाहिँ होइन स्कुलको खोजीमा हुन् छन् हजुर हजुर 11 र 12 विशेष गरी तपाईँको सरकारी स्कुल हो होइन हजुर हजुर. अब ल सम्बन्धी पढ्ने पनि लगभग लगभग कति लाग्दछ 11-लाई? अन्त 11 त सामुदायिक विद्यालय हामीले एकदमै न्यून रकमहरू लिएका छौँ. अथवा चाहिँ यो अहिले हुन त सरकारी स्कुलमा राज्यले त 12 नै शुल्क नै घोषणा गरेको हो होइन. तर पनि अहिले अब व्यावहारिक रूपमा चाहिँ 11-12 चाहिँ शुल्क स्कुलको आवश्यकता अनुसार लिने गरेको छ. हामीले पनि अहिले 11 कक्षा एडमिसन गर्दा 2500 रुपियाँ लिएको छौँ. त्यस पछाडि अब प्रत्येक महिना 800 रुपियाँ हामीले सहयोग स्वरूप लिएको छौँ विद्यार्थीहरूबाट. यसको मतलब वर्षमा 15-16 हजार खर्च हुन्छ 11 कक्षा पढ्नलाई. अरू स्कुल पढ्नुको लागि त ल सम्बन्धीको त अझै धेरै होला. निजी स्कुलहरूले त आफ्नो अब आफ्नो आवश्यकता अनुसार आफ्नो खर्च अनुसार र उनीहरूले आफ्नो अनुसारले तोकेको हुन्छन् होइन. लाखौँ रुपियाँ पनि लाग्न सक्छ होइन. अब हाम्रो चाहिँ व्यवस्थापनमा पनि त्यही हो खर्च थोरै व्यवस्थापन तिर आएको छौँ. र अघि हजुरले एउटा क्वेसन उठाउँदै हुन्थ्यो कानुन र व्यवस्थापनको महत्त्व र कानुनको पनि यसको अब न्यायिक समितिदेखि लिएर तपाईँको स्वतन्त्र रूपबाट वकालत गरेर होइन अथवा चाहिँ अब लेखापढी सेन्टरहरू सञ्चालन गरेदेखि विभिन्न क्षेत्रबाट चाहिँ विद्यार्थी स्वरोजगार हुने पनि र सरकारी जाहिर खानको लागि पनि कानुनबाट धेरै बाटाहरू छन्. त्यो हिसाबले पनि हामीले विद्यार्थीहरूको आवश्यकता अनुसार त्यही एउटा राख्यौँ. व्यवस्थापनको विषय पनि त्यही हो. व्यवस्थापन भनेको ब्याङ्क वित्तीय संस्थाहरू सरकारी अब निकायका विभिन्न तहहरूमा भए निजी ब्याङ्क र वित्तीय संस्थाहरू भए प्राइभेट उद्योग कल कारखानाहरूमा पनि प्रशस्तै जाहिरको सम्भावना कमर्सबाट छ. त्यस्तै गरी सरकारी सेवाहरूमा पनि कानुनबाट एकेर व्यवस्थापन पढेर पनि अवसरहरू प्रशस्त हुने भएकोले यो दुईवटा विषयलाई हामीले पहिलो प्राथमिकता दिएको छौँ. हजुर. जहाँसम्म अब होटल म्यानेजमेन्टका विषयहरू छन् अन्य विभिन्न विषयहरू पनि छन् ती विषयहरू पढेर चाहिँ हाम्रो जनशक्ति विदेशी रहेको छ क्या विदेश जाने. तर हामीले चाहिँ विदेशमा होइन अहिले तपाईँले उठाएको जस्तो कुरा देशैभित्र सङ्घर्ष गर्ने जनशक्ति हामी बनाउनु कानुन पढ्नु पऱ्यो. कानुन पढिसकेपछि चाहिँ उसलाई कसैले हेप्न सक्दैन उसलाई कसैले दबाउन सक्दैन र सबै कुरा जानेको छ. अहिले अब नेपाल हुन त अब एलएलबी पढ्नलाई अन्य फ्याकल्टी अन्य विषय पढेर अन्य विषयमा चाहिँ ब्याचलर स्नातक गरेर चाहिँ 3 एलएलबी पढ्न सकिन्छ होइन. त त्यसले चाहिँ तलबाट जग बलियो हुँदैन त्यो अध्ययनलाई चाहिँ. अब हामीले पढाउने भनेको चाहिँ 11-12 नै माथि गइसकेपछि चाहिँ कानुन क्षेत्रको उसको जग बलियो हुन्छ क्या आधारभूत गरीदेखि सिकेर जान्छ एक. र अब अर्को कुरो चाहिँ कस्तो भन्दाखेरि कानुनमा 11-12 पढिसकेपछि हुन त अन्य फ्याकल्टीबाट पनि पढ्न पाउँछ तर कानुनमा 11-12 पढिसकेपछि 5 बिए एलएलबी पढ्न सक्छ उसले. त्यहाँ उसको एउटा आधार बलियो हुन्छ र उसले त्यहाँ 5 चाहिँ मतलब पढिसकेपछि उसको बिए पनि भयो एलएलबीको पनि योग्यता भयो. पक्कै. म एउटा क्वेसन गर्छु. जब बोर्डिङबाट नै एसई दिएर आउँछ होइन हजुर त्यहाँ कि सिधै प्राइभेटमा गयो भने सरकारी चाहिँ जागिर पाउनु एकदम कम चान्स हुन्छ. तर बोर्डिङदेखि नै एसई दिएर यो सरकारी अब तपाईँको धरान 19 भएको जब श्री किरातेश्वर माध्यमिक विद्यालयमा भर्ना गरेर 11-12 पढिसकेपछि त सरकारी तहमै गयो कि कसो 11-12 के छ यसको अहिले उसको चाहिँ अब नियम कानुनले चाहिँ कस्तो छ भन्दाखेरि यसपालि जस्तै ऊ चाहिँ प्राइभेट स्कुल पढेर चाहिँ 10 गर्यो होइन. 11-12 उसले चाहिँ सरकारी स्कुल पढ्यो भने उसले 11-12 मान्यता चाहिँ 11-12 सरकारी मान्यता पाइहाल्यो नि. मान्यता छ गभर्मेन्टको मान्यता पायो मा पढेको भने पायो पायो. तर अब कति बेला चाहिँ अलिकति अहिले प्रश्न उठ्यो भन्दाखेरि सामुदायिक विद्यालयबाट पढेर जाने विद्यार्थीले लोकसेवा आयोग जाँच दिँदाखेरि र
प्राइभेट स्कुलबाट पढेर जाने विद्यार्थीले लोकसेवा आयोगको परीक्षा दिँदा चाहिँ त्यहाँ पनि समस्या चाहिँ देखियो, त्यहाँ चाहिँ भाषिक समस्या देखियो क्या। लोकसेवा आयोगका परीक्षाहरू पछिल्लो धेरै वर्षको नतिजाहरू विश्लेषण गर्दाखेरि सामुदायिक विद्यालयबाट पढेर जानेले चाहिँ लोकसेवा आयोगको नतिजा अलिक राम्रो निकाले तुलनात्मक रूपमा, होइन त्यो चाहिँ भाषाको कारणले रहेछ। त्यो भइसकेपछि अहिले राज्यले पनि बोर्डिङ स्कुल र सरकारी स्कुलमा त्यस्तो अब भास डिफ्रेन्स आउँदैन अब, किन भन्दा सुन्नुहोस् मेरो नेपाली विषय नेपालीमा पढ्नु पऱ्यो हो, अङ्ग्रेजी अङ्ग्रेजी विषयमै पढ्ने हो, अब म्याथको विषय त अब मोटामोटी त्यो अङ्ग्रेजीकै आधार नै हुन्छ, र सोसल जुन सामाजिक विषय छ साना कक्षामा मेरो सेरोफेरो भनिन्छ भने ठुलो विषयमा चाहिँ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्छ, त्यो विषयलाई चाहिँ चाहे बोर्डिङ होस् चाहे सरकारी होस् त्यो नेपाली भाषाको माध्यमबाटै पढ्ने चाहिँ नीति ल्याएको छ। त्यसो गर्दा त्यस्तो फरक होइन, यसले गर्दा चाहिँ अब भाषिक सिप विकासको कुरामा चाहिँ अलिकति समानता हुनसक्छ भन्ने र अब मतलब शिक्षाविदहरूले पनि ती विषयलाई चाहिँ अब नेपाली भाषाकै माध्यमबाट पढाउनुपर्छ। तपाईँ यहाँको प्रधानाध्यापक हुनुहुन्छ होइन, अब अलिकति म कुराकानी गर्छु, सरकारी स्कुलमा किन धेरै त्यति राम्रो उत्तीर्ण सक्दैन अथवा पढाइ हुँदैन कि के हुन्छ खास? तर अब यो नतिजा सम्बन्धी चाहिँ अब अलिकति धेरै पक्षको धेरै कुराको अलिकति विश्लेषण जरुरी छ होइन। अहिले सामुदायिक विद्यालयको भन्दा संस्थागत विद्यालयहरूको नतिजा राम्रो विगत वर्षदेखि नै अलि राम्रो छ होइन, त्यहाँ चाहिँ अब अभिभावकको लगानी पनि बढी छ होइन, उहाँहरूको विद्यार्थीप्रतिको चासो होइन विद्यार्थीप्रति अब मोटिभेसन गर्ने विद्यार्थी प्रति चाहिँ बढी अब सघाउ पुग्ने चाहिँ अभिभावकले गर्नुभएको छ त्यहाँ चाहिँ। अब सामुदायिक विद्यालयमा चाहिँ के हो भन्दाखेरि सबै निःशुल्क भयो, त्यो सबै निःशुल्क निःशुल्क हुँदाखेरि गार्जेनले पनि आफ्नो नानीहरूप्रतिको जुन लगाव चासो होइन त्यो दिलचस्पी चाहिँ कम भयो क्या, त्यो त्यसले गर्दा चाहिँ एउटा नतिजाको एउटा अलिकति फरक आएको हो। त्यस पछाडि चाहिँ संस्थागत विद्यालयमा अब हुन त अब सबै विद्यालय त्यो नहोला तर संस्थागत विद्यालयको पढाइ चाहिँ अलिकति नतिजामुखी हुन्छ, रिजल्ट चाहिँ कस्तो दिने भन्नेमै हुन्छ होइन। अब सामुदायिक विद्यालयले चाहिँ कम ल्याउँछ त त्यही त मैले भन्दैछु, सामुदायिक विद्यालयले चाहिँ अब त्यो नतिजालाई भन्दा सिकाइ उपलब्धिलाई अथवा सिकाइका विषयवस्तु र विद्यार्थीलाई कसरी चाहिँ अब सिकाइप्रति अभिप्रेत बनाउने त्यो घोकन्ते भन्दा नि उसलाई चाहिँ एउटा स्वाभाविक व्यवहार गर्नुपर्ने। जस्तै अहिले सामुदायिक विद्यालयमा हामीले अप्ठ्यारो के छ भन्दाखेरि बालमैत्री वडा घोषणा भएको छ, एक थप्पड हान्नु मिल्दैन बालबालिकालाई होइन, उनीहरूलाई चाहिँ अलिकति हामीले कन्ट्रोल गर्न उनीहरूलाई चाहिँ एउटा सही बाटोमा ल्याउन चाहिँ अलिक समस्या छ। अब बोर्डिङ स्कुलहरूमा चाहिँ अलिकति अनुशासनको कुराहरू र रटानका कुराहरू अलिक बढी हुन्छन् र अभिभावक जिम्मेवार बढी हुन्छन्। अब मैले अलिकति भन्नु खोजेको कुरा चाहिँ अब यो नतिजा सामुदायिकभन्दा संस्थागतमा राम्रो भएको कुरालाई त अस्वीकार स्वीकार नै पऱ्यो होइन, तर अब के हो भन्दाखेरि अहिले धेरै सामुदायिक विद्यालयको यस्तो भाष्य निर्माण भयो गरिब दुखीले अथवा आर्थिक अवस्था कमजोर भएकोले चाहिँ सरकारी स्कुल पढ्ने, आर्थिक अवस्था राम्रो भएको र धनी देखिनको लागि पनि आफ्नो छोराछोरी चाहिँ बोर्डिङ पढाउने त्यो किसिमको स्थिति चाहिँ त्यो राम्रो शिक्षाको लागि, त्यसले गर्दा त्यो किसिमको परिस्थिति एउटा छ भने अब अहिले चाहिँ मैले बुझेको चाहिँ अब यो नतिजा राम्रो ल्याउनको लागि चाहिँ चार खम्बे नीति चार पक्षले चाहिँ उत्तिकै ध्यान दियो भने मात्रै नतिजा राम्रो आउँछ। अहिले बोर्डिङमा भएको नतिजा राम्रो हुनुको कारण त्यही हो, अब अभिभावकले बढी चासो दिनुभएको छ, विद्यार्थी घोकेकै छन्, शिक्षकहरू पनि बढी होइन विद्यालयले पनि लागि परेको छ, त्यो भयो अनि पैसा पनि लगानी भएको छ। अब सामुदायिक विद्यालयमा चाहिँ अब शिक्षक विद्या के अरे प्रशासन एकापक्षमा छ हजुर त्यो म भन्दैछु, त्यस पछाडि तपाईँको के अरे अभिभावकहरू पनि चाहिँ आफ्नो छोराछोरीप्रति बढी अब अलि लगाव नदिने, त्यसले गर्दा अब हामीले चाहिँ अभिभावकले पनि उत्तिकै महत्त्व दिनु पऱ्यो एउटा खम्बा, विद्यार्थीले पनि उत्तिकै मिहिनेत गर्नु पऱ्यो एउटा पक्ष, अर्को चाहिँ शिक्षकले पनि उत्तिकै रगटिएर चाहिँ पढाउनु पऱ्यो तेस्रो पक्ष, चौथो पक्ष भनेको चाहिँ विद्यालय प्रशासन लगायत व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घहरू हुन्छन् त्यो समिति पनि जिम्मेवार भएर लाग्यो भने यो चार पक्ष मिल्यो भने चाहिँ नतिजा सुध्रिन्छ भने चाहिँ मेरो विश्लेषण हो। अहिले यो चार पक्षमा कतै न कतै अलिकति कमजोरी भएको छ, अब एउटा पक्षलाई मात्रै नदोसौँ कि अभिभावक पक्षबाट पनि कमजोरी भएको हुनसक्छ, त्यहाँ विद्यार्थी पक्षबाट पनि कमजोरी भएको हुनसक्छ, त्यहाँ के अरे तपाईँको व्यवस्थापन पक्षबाट पनि कमजोरी भएको हुनसक्छ, शिक्षकहरू तर्फबाट पनि कमजोर भएको हुनसक्छ, एउटा मात्रै खम्बा ढल्ने बित्तिकै अथवा कमजोर हुने बित्तिकै नतिजा ढल्छ। किरातीश्वर हाम्रो माध्यमिक विद्यालयमा अब 11-12 तपाईँहरूले पूर्व सालदेखि पढाउँदै हुनुहुन्छ हजुर हजुर, सकभर अब यो भिडियो हेरेर पनि कोही इच्छुक व्यक्तिहरू यहाँ पढ्न होला धरान 19 होइन किराती
किराती माध्यमिक विद्यालय यहाँ आउँला होइन। अबको तपाईँको अझै गुणस्तर अझ उच्च स्तरमा यो हाम्रो शैक्षिक शिक्षालाई लानु पर्दाखेरि तपाईँले तपाईँको नीति के बनिएको छ अहिले? मैले लिएँ भने यो चार खम्बालाई दरो पार्ने, अभिभावक, विद्यार्थी, अब शिक्षक, त्यस पछाडि विद्यालय व्यवस्थापन, प्रशासन, यो चार पक्ष सँगसँगै जाने हो हामी त्यो नीति लिइरहेको छौँ। तपाईँ त खुदै तपाईँ एउटा पिएचडी हाम्रो योगेन्द्र पालुवा होइन यहाँको प्रधान अध्यापक हो, तपाईँभित्रमा कसैले भन्नु पर्दैन, तपाईँभित्रमा गुड गुड के भोर भोर के भन्छ नि एकदम तपाईँमा शिक्षा छ, त्यो किसिमको तपाईँमा क्षमता ओजन छ होइन, त्यो ओजनलाई प्रयोग गरेर तपाईँले अब अघि नै भन्नुभयो नि एउटा हातले मात्रै तालिम बज्दैन, यो पाँचवटा हात त छोटो लामो हुन्छ होइन, त्यो कारणले तपाईँले भन्नु भइरहेछ चार खम्बे एउटा हिसाब होइन, चार खम्बे नीति ल्याएपछि राम्रो हुन्छ भन्ने तपाईँको भनाइ हो। अहिले चाहिँ मेरो अहिले म त्यही दिशातर्फ ध्यान दिइरहेको छु, अब आउँदो वर्षको नतिजा विद्यालयको निश्चित रूपमा राम्रो बन्छ, र यो वर्षको नतिजा अलिकति के अरे खराब हुने कुरामा चाहिँ राज्यको नीति पनि देखिएको छ क्या। गत वर्षसम्म विद्यार्थी चाहिँ फेलै नहुने नीति थियो, उसको ई ए प्लस ए बी प्लस बी सी प्लस सी डी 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 प्लस डी ईसम्म थियो क्या ग्रेड, त्यो फेलै नहुने। अब उसले चाहेमा चाहिँ तपाईँको जुनसुकै विषयमा आफूलाई आएको अङ्क चित्त नबुझेमा उसले वृद्धि गर्न पाउँथ्यो क्या। अनि विद्यार्थीमा पनि एक किसिमको चाहिँ कस्तो छाप परेको थियो भन्दा फेल हुँदैन भन्ने, अब फेरि राज्यले ठ्याक्कै फेल पासको नीति ल्याइदियो, 52% अहिले 52% फेल भयो टोटलमा, र यो वर्ष त्यसमध्ये पनि अब गणित विषयमा फेल भए होइन, गणितको कुरामा चाहिँ अथवा राज्यले फेरि यो वर्षदेखि 800 पूर्णाङ्क पढिरहेको विद्यार्थी 700 त झऱ्यो, तर उत्तीर्णाङ्क प्रतिशत वृद्धि गर्दै क्या, पहिला 32% थियो उत्तीर्णाङ्क प्रतिशत, यो वर्षदेखि 35 भयो, अब 35% त ल्याउनै पऱ्यो, त्यो 35% नपुग्ने जति फेल भयो नि त, गत वर्षमा त्यो नीति थिएन। र अब यसको अर्को एउटा पाटो भनेको चाहिँ कोरोनाको जुन महामारी होइन 76 अब चैत्र 20 गतिदेखि लकडाउन, हामीले पहिलोचोटि लकडाउन भन्ने सुन्यौँ बिहोऱ्यौँ, त्यस 77-78 दुई वर्ष त पिटिकै स्कुल पढाइ भएन लागेन होइन, त्यस पछाडि 79 पनि अब स्कुल लाग्दै कोरोनाको कारणले बन्द हुँदै आंशिक रूपमा लाग्यो, त्यति बेलाका विद्यार्थीहरू चाहिँ यो वर्ष एसी दिन पुग्यो क्या, त्यसले गर्दा स्वाभाविक रूपमा नतिजाले बिग्रेको होला भन्ने चाहिँ मलाई लाग्छ। अब ठ्याक्कै तपाईँकोमा अब यो किरातीश्वर माध्यमिक विद्यालयमा एसई दिएर बसिराख्ने विद्यार्थी तथा फेरि पनि सरकारले पूर्ण रूपमा निकै चाहिँ अब दुर्घटना भए अलिकति फेल भएर भनेर फेरि पनि उहाँहरूलाई रिकभरी गर्नु खोज्दैछ, दिँदैछ अब कति साउन 23 गतेदेखि सुरु हुन्छ, पक्कै उहाँहरू पनि राम्रो नतिजा ल्याएर पास भएर इच्छुकहरू पढ्नु चाहन्छन् होला, त्यसो गर्दाखेरि चाहिँ तपाईँकोमा कसरी सम्पर्क गरेर चाहिँ आउने यो धरान 19 होइन, हामीले विभिन्न माध्यमबाट पनि अलिकति सूचना दिएका छौँ, विज्ञापनहरू गरेका छौँ, एक त विद्यालय सिधै सम्पर्क गर्दा पनि हुन्छ, विद्यालयको नम्बर मेरो 98-520-47-105 हो, हाम्रो सहायक प्रयोग नम्बर पनि हामीले राखेका छौँ 98-421-73-709 र विद्यालयको नम्बर पनि छ 576-503 नम्बरमा नि सम्पर्क गर्न सकिन्छ एक, र अझै 11 पढ्नको लागि चाहिँ समय अझै पनि यो मौका परीक्षा दिइसकेपछि त्यसको नतिजा आउनेले पनि मौका परीक्षा दिइसकेपछि पनि दुई महिनासम्म भन्दा पनि अब एडमिसन हुन्छ। अब हामीले चाहिँ अघि हजुरले कुरा जुन कोट्याउनु हो, अबको हामीले नीति चाहिँ विद्यार्थीलाई सिकाइ सँगसँगै अथवा विद्यार्थीलाई चाहिँ सामाजिक गुणको विकास सँगसँगै हामीले नतिजा पनि कसरी चाहिँ अलिकति उत्कृष्ट पार्ने त्यो दिशामा पनि हामीले स्ट्राटेजी बनाइरहेको छौँ होइन। अब यो वर्ष त अस्ति हामीले जेठे गतेदेखि एक्स्ट्रा क्लासहरू हामीले अहिले रिमेडियल टिचिङ भनिन्छ, उपचारात्मक शिक्षा, त्यो हामीले दिइरहेका छौँ न्यून शुल्कमा, र अब आजदेखि आज साउन 2 गते हुँदैछ, आज साउन 2 गतेदेखि 18 गतेसम्म चाहिँ धरानमा बर्खे बिदा भइरहेछ, त्यो बर्खे बिदामा हामीले अति कमजोर विद्यार्थीहरूलाई ठम्म्याएर 1 कक्षादेखि 8 कक्षासम्मका सबै कमजोर विद्यार्थीलाई हामीले निःशुल्क एक्स्ट्रा क्लासहरू अब लगाउँदैछौँ। अहिले किन भन्दाखेरि अब हाम्रो विद्यालय मात्रै नि, यो विद्यालय त बोर्डिङबाट नै आएको छ निकै विद्यार्थीहरू अहिले यो वर्ष, अन्य सामुदायिक विद्यालयबाट ताप्लेजुङतिरका विद्यार्थी, भोजपुर खोटाङका विद्यार्थी नै हामीले विभिन्न अहिले बटुल्यौँ, अब उनीहरूको चाहिँ के रहेछ त नतिजा पनि हेऱ्यौँ, उनीहरूको अवस्था नि यहाँ हाम्रो भन्दा झन् कमजोर छ, त्यस्ता कमजोर विद्यार्थीलाई चाहिँ हामीले अहिले यो बुस्टर क्लास जस्तै उनीहरूलाई चाहिँ यो बिचमा ग्रुप ग्रुप छुट्याएर चाहिँ
नेपालीको अति कमजोर एक ठाउँ राख्ने, गणितको अति कमजोर एक ठाउँ राख्ने, अङ्ग्रेजीको अति कमजोरलाई एक ठाउँ राखेर हामी यो 18 दिन हामीले बुस्टर क्लास पनि चलाउँदैछौँ। हाम्रो चाहिँ यो किरातीश्वर माध्यमिक विद्यालयमा तपाईँहरू शिक्षकहरू कति हुनुहुन्छ? हामी शिक्षक कर्मचारी जति जम्मा 20 छौँ, सरसफाई कर्मचारी पनि जोड्दा त 21 जति पुग्छ। अर्को होइन 11-12 पढाउने पनि छुट्टै हुनुहुन्छ, त्यसको चाहिँ पार्ट टाइम टिचरहरू हुन्छ, त्यहाँ पार्ट टाइम टिचर छ, 4 फाल्टो पनि हुनुहुन्छ अझै। त्यो त राम्रो, किनभने वकिल साहबहरू राखेछौँ हामीले, अधिवक्ताहरू पनि राखेछौँ। ल ल 11-12 चाहिँ अहिले बिहान पढाइ हुन्छ। ल सम्मले 6 बजीदेखि ल र कमर्सको 6-10-15 पढाइ हुन्छ। तपाईँ यो तपाईँको स्कुलमा आएर 11-12 यहाँ पास गरेर ल सम्बन्धी पास गरेर अब्बल शिक्षा बोकेर यो स्कुलबाट के सफल हुनसक्छ भन्ने तपाईँमा के छ? होइन, त्यो हामीले आशा र अपेक्षा पनि गरेका छौँ, त्यो सम्भावना छ। किनभने हामी भविष्यमा अब 5-7 सक्षम अधिवक्ताहरू, सक्षम व्यवसायी र मतलब वित्तीय संस्थाहरूमा काम गर्ने हामी जनशक्ति तयार गर्छौँ। ल ठिकै छ, पछि तपाईँले यो स्कुलले होइन ल सम्बन्धीको कुनै पनि अब म्यानेजमेन्ट कमर्स छ होइन, त्यो सम्बन्धीको तपाईँले अब्बल अथवा राम्रो खालको शिक्षा दिएर यो स्कुलबाट पास गरेर कुनै ठाउँमा गएको र यस्तो खालको विद्यार्थी अथवा तपाईँले पाउनुहुने, फेरि पनि तपाईँसँग फेरि पनि हामी जोडिने अवश्य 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 होइन जोडिने।